एकजना बुढी आमाले हेर्नुहोस् त आफ्नो पेट पाल्नको लागि अथवा आफ्नो परिवारको लागि होला सायद रोडमा सानो तरकारीको ठेला राखेर बेच्दै हुनुहुन्छ। त्यति बेला सायद उहाँको छोरा अथवा कोही आफन्त आएर उहाँलाई चाहिँ केही न केही कुरा चाहिँ ल्याएर आइदिनु भएको रहेछ, उहाँसँग केही कुरा गर्दै हुनुहुन्छ। बिचरा दुःख छ कि जिन्दगी। साँच्ची नै भन्ने हो भने वास्तवमा यो संसारमा धनी भनेको चाहिँ माथि माथि एकदमै धनी र गरिब चाहिँ एकदमै गरिब छ क्या हाम्रो। उहाँले चाहिँ एउटा साडी अथवा के धोती हो कि के चाहिँ ल्याइदिनु भएको रहेछ, आमा चाहिँ एकदमै खुसी हुनुभयो। उहाँको लागि चाहिँ भगवान नै भनेर आउनुभयो कि उहाँ। आमा चाहिँ रुँदै भन्दै हुनुहुन्छ, आई लभ मम यार। आमालाई माया गर्ने जतिले सबैजनाले भिडियो सेयर गर्नु होला। आमा भनेको त जिउँदो भगवान हुन् क्या आमा बुवा त। उहाँको चाहिँ सबैले सुरक्षा गर्नुपर्छ। यदि भगवान छन् भने आमा बाउ छन् कि भगवान खोज्न कहीँ पनि जानु पर्दैन, तपाईँहरूले मन्दिर पनि धाइराख्नु पर्दैन कि। यस्तै आमा